त्यो सँगसँगै मालिकाको मात्र नभएर सिङ्गो म्याग्दी जिल्ला र यो देशको एउटा गौरवको योजना यो जुन स्थानीय जुन प्रवास विदेशमा रहे पनि आफ्नो देशको लागि आफ्नो ठाउँको लागि केही गर्छु भनेर उहाँहरूले जुन आफ्नो लगानी यो ठाउँमा लगानी गर्ने जुन उद्देश्यका साथ यहाँ आउनुभएको छ, यो लगानी गर्ने क्रममा उहाँहरूले यो प्रोजेक्ट आफ्नो हातमा ल्याउने बेलामा धेरै दुःख कष्ट भ्याउनु भएको छ, त्यो कुरा हामीले प्रत्यक्ष अप्रत्यक्षमा हामीले थाहा पाइरहेका छौँ। र विशेष गरेर यो कार्यक्रम यो प्रोजेक्ट सम्बन्धी यो धौलागिरी कालिका हाइड्रो पावरको यो अहिलेको यो टिमले ल्याउनुभन्दा अगाडि दरबाङमा सार्वजनिक सुनाइ कार्यक्रम गर्ने बेलामा स्थानीय सरकार समिति गठन हुने बेलामा प्रभावित क्षेत्रको साबिक 7 गाविसको चाहिँ प्रभावित क्षेत्रको संयोजक मलाई जुन तोकेर त्यतिखेर मैले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो संस्थालाई त्यतिखेर पनि सहयोग गरेको थिएँ र अहिले स्वयं म आफू एउटा जिम्मेवारी व्यक्ति भएको हिसाबले पनि यो संस्थालाई आगामी दिनमा आउने विभिन्न दुःख कष्टलाई हिजोको दिनलाई बितेको कुरालाई सबैले त्यागेर अब नयाँ कुरा चाहिँ सुरुवात गर्न यहाँहरूलाई म आग्रह गर्न चाहन्छु र स्थानीय स्तरमा र स्थानीय यो गाउँपालिकाको तर्फदेखि र छिमेकी गाउँपालिकाको तर्फदेखि पनि यहाँलाई पर्ने विभिन्न बाधा कष्टमा हामी स्थानीय सरकार यहाँहरूप्रति हामी सधैँ एउटा उत्तरदायित्व हुने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो हाइड्रो पावर गर्दै गर्दा स्थानीय स्तरमा विभिन्न खालको चाहिँ स्थानीयले यहाँको सर्वसाधारणले विभिन्न अपेक्षाहरू गर्यो गर्ने एउटा स्वाभाविकै हो। त्यो भएको हुनाले हामीले जुन खालको अहिले शिलान्यास गरिरहेका छौँ यहाँ 2-4 यो गर्दै गर्दा शिलान्यास गर्दै गर्दा यहाँका स्थानीयलाई यहाँका सोझा साझा सर्वसाधारणलाई अनेक खालको कुराहरू प्रोजेक्ट सम्बन्धी अनेक कुराहरू एउटा टेक्निकल पार्ट यो प्राविधिकको हिसाबले यहाँ टनेल यो बस्तीदेखि या ठुलो बस्ती योभन्दा माथि ठुलो बस्ती बस्ती यहाँ बस्ती हुँदा यहाँ 2-4 व्यक्तिले भोलि यो बस्तीमा भोलि यहाँका स्थानीयलाई सर्वसाधारणलाई सिधा साधा तपाईँ हामीलाई उचाल्ने काम भइरहेको छ। त्यो कारणले गर्दा भोलि यति ठुलो राष्ट्रिय स्तरको गौरवको योजनाहरू गौरवको रूपमा ल्याउने योजनालाई भोलि बिचमा अल्पत्र पर्न जान सक्छ स्थानीयको कारणले गर्दा। त्यो भएको कारणले गर्दा त्यस्ता सर्वसाधारणलाई नचाहिने कुराहरू उचाल्ने व्यक्तिहरूप्रति यहाँहरू सचेत रहनमा यहाँहरूको स्थानीय बासिन्दालाई म आग्रह गर्न चाहन्छु। र यो प्रोजेक्ट भन्दै गर्दा यहाँको स्थानीयलाई के कुरामा स्थानीय चाहिँ यहाँको स्थानीय सर्वसाधारणलाई यो दुखु गाउँमा मात्र नभएर यो सिङ्गो म्याग्दी जिल्लाको एउटा गौरवको योजना भएको कारणले गर्दा यहाँको सम्पूर्ण स्थानीयले यो योजनाप्रति सबैको उत्तरदायित्व र जिम्मेवारी हुन जरुरत छ। त्यो भएको कारणले गर्दा यहाँको स्थानीयलाई विशेष गरेर प्रभावित क्षेत्रको यो क्षेत्रको प्रभावित क्षेत्रको स्थानीयलाई यो प्रोजेक्टले आफ्नो नम्सभित्र रहेर काम गर्नुपर्ने यहाँका विकासका पूर्वाधारको कुराहरू यहाँका स्थानीयका स्वरोजगार रोजगारका कुराहरूदेखि लिएर यहाँको मुआवजाको कुराहरूकोदेखि लिएर यो सबै चिजमा यहाँहरूले एकदमै यहाँहरूले आफ्नो तर्फबाट प्रोजेक्टको तर्फदेखि यहाँको सर्वसाधारणलाई नमार्ने तरिकाले यहाँहरूले स्थानीयलाई चित्त बुझाउने हिसाबले यहाँहरूले त्यो खालको कार्यान्वयन गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र यहाँहरूलाई त्यस्तो कुनै खालको बाधा अप्ठ्यारो पऱ्यो भने हामी स्थानीय सरकार यहाँहरूप्रति हामी पूर्ण जिम्मेवारी रहेर यहाँहरूको साथमा रहने कुरा म यहाँहरूलाई पूर्ण जानकारी गराउन चाहन्छु। र यो प्रोजेक्ट भन्दा यहाँको स्थानीयलाई के हुन्छ भन्ने कुरा स्थानीय सँगसँगै यहाँको अन्य बासिन्दालाई के हुन्छ त्यो प्रोजेक्ट भन्दा र देशलाई के हुन्छ भन्ने कुरा यहाँ जान्नु जरुरत छ। र टेक्निकलको पार्टको कुरामा प्राविधिक हिसाबले अघि नै यो प्रोजेक्टको हाइड्रोको म्यानेजिङ डाइरेक्टरले यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। फेरिमा इन्टेक बनेर दुःख बेसीको माथि यहाँ यो करिब यहाँदेखि 100-150 माथिको उसमा टनेल निस्किएर यो ठाउँमा पावर हाउस भन्ने खालको यहाँहरूले जानकारी पाइसक्नु भएको छ। यस्ता खालको प्राविधिक कुराहरू तपाईँ हामीले बुझ्न गाह्रो हुन्छ, त्यही पनि स्थानीयले चाहे अनुसारको अपेक्षा गरे अनुसारको यो हाइड्रो यहाँ बन्दा हामीलाई के हुन्छ भन्ने कुरा हामीले जान्नु जरुरत छ। त्यो भएको कारणले गर्दा
प्राविधिक हिसाबले हामीलाई के फाइदा हुन्छ, यो गर्दा के हुन्छ भन्ने कुरामा मात्रै बुझ्न हामीलाई जरुरत छ। अन्य नचाहिँदा नचाहिँदा भ्रम फैलाउने व्यक्तिहरूको पछाडि तपाईँ हामी दौड्यौँ भने यो प्रोजेक्टलाई ठुलो भोलि भविष्यमा गएर ठुलो घाटा हुन सक्छ। त्यसको घाटा प्रत्यक्ष हामीले बेहोर्नु पर्ने, तपाईँ हामीलाई जिम्मा ल्याउनु पर्ने एउटा स्थिति आउन सक्छ। त्यो कारणले गर्दा यो प्रोजेक्टभन्दा तुलनात्मक रूपमा चाहिँ यहाँको स्थानीयलाई एउटा बेरोजगारलाई एउटा स्वरोजगारको हिसाबले एउटा क्षमता आफूसँग जे क्षमता छ एउटा दक्ष हिसाबले आफूले जे सकिन्छ त्यो खालको चाहिँ लगानी गरेर काम गरेर आफ्नो चाहिँ एउटा लगानी गर्ने चाहिँ एउटा वातावरण यो प्रोजेक्टमा हुनसक्छ। पहिलो प्रायोरिटी यही क्षेत्रको चाहिँ स्थानीयलाई हुनसक्छ। यहाँका धेरै विशेष गरेर यो दुखु गाउँको धेरै युवाहरू यहाँका धेरै पुरुषहरू एउटा आफ्नो घरैसी एउटा आर्थिक बाध्यताको कारणले गर्दा धेरै विदेशिनुपर्ने बाध्यता छ। त्यो भएको कारणले गर्दा उहाँहरू विदेशमा रहेको सिपलाई यही ठाउँमा प्रयोग गर्न पनि उहाँहरूले सक्नुहुन्छ। उहाँहरू विदेशमा रहेको लगानी उहाँ पसिना बगाएर कमा